नमस्कार भाइ बहिनीहरूलाई। आज हामी बिजनेस म्याथको लोगारिदमको तेस्रो भाग पढ्न गइरहेछौँ र हामी आफ्नो प्रश्नहरू चाहिँ अब सुरु गरौँ है। ल, पहिलो प्रश्न छ, फाइन्ड द भ्यालु अफ रुट 3 अनि 294 इन्टु 125/42 इन्टु 32 को स्क्वायर छ बाई युजिङ द टेबल। ल, हामी अब यसको चाहिँ सोलुसन गरौँ है त। सोलुसनमा के गर्न सकिन्छ भने हामीले सुरुमा हाम्रो पहिलेकै जस्तो मेथड हुन्छ, पुरानै मेथड आउँछ। लेट एक्स इक्वल्स टु रुट अन्डर 3 294 टाइम्स 125 डिभाइडेड बाई 42 टाइम्स 32 को स्क्वायर छ यहाँनिर। और एक्स इक्वल्स टु के गर्न सकिन्छ यहाँनिर 294 टाइम्स 125 डिभाइडेड बाई 42 टाइम्स 32 छ अनि यहाँनिर 2/3 आउन जान्छ। यति भइसकेपछि हामीले यहाँनिर के गर्नु पर्यो, लोगारिदम लिनु पर्यो। टेकिङ लग अन बोथ साइड्स, यहाँनिर हाम्रो लग एक्स इक्वल्स टु के हुन जान्छ, लग 294 टाइम्स 125 डिभाइडेड बाई 42 टाइम्स 32 अनि 2/3 हुन गयो। और log x इक्वल्स टु 2/3, यहाँनिर log 294 टाइम्स 125 डिभाइडेड बाई 42 टाइम्स 32 हुने भयो। और log x इक्वल्स टु 2/3 अनि यहाँनिर log 294 टाइम्स 125 माइनस log 42 टाइम्स 32 हुन जान्छ। और log x इक्वल्स टु 2/3 log 294 प्लस log 125, यहाँनिर माइनस अब log 42 माइनस log 32 हुन्छ है। यति भ्यालुजहरू यहाँनिर आयो। अब हामीले के गर्नु पर्यो, यसको लोगारिदम भेट्नु पर्यो। एकदमै सिम्पल छ। यहाँनिर हेर्नुहोस्, डेसिमल अगाडि 3वटा डिजिट छ, यहाँनिर पनि 3वटा छ, यहाँ 2वटा छ, यहाँनिर 2वटा छ। अब लोगारिदमको हामी एउटा के अड्कल लाउन सक्छौँ भने यसको सोलुसन के आउँछ होला, यहाँनिर log x इक्वल्स टु 2/3 भयो, 3वटा डिजिट छ, 2 पोइन्ट समथिङ आउँछ होइन। 3वटा डिजिट छ भने हाम्रो क्यारेक्टरिस्टिक भनेको के हुन्छ, 3 - 1 2 हुन्छ। त्यसै गरी यतापट्टि अर्को क्यारेक्टरिस्टिक, यहाँ पनि 3वटा डिजिट छ, 2 पोइन्ट समथिङ आउँछ। यहाँनिर 2वटा डिजिट छ भने चाहिँ 1 पोइन्ट समथिङ आउँछ र यहाँनिर पनि 2वटा डिजिट छ भने चाहिँ 1 पोइन्ट समथिङ आउन गयो है। अब 294 लिनु पर्यो, त्यसपछि 125, त्यसपछि 42 अनि 32। सुरुमा हामीले यहाँ लग टेबलमा हेरौँ। लग टेबलमा 294 को लागि सुरुमा 29 खोजौँ। 29 भेट्यौँ हामीले, यहाँनिर छ हाम्रो 29 को भ्यालु। अब 29 भेटिसकेपछि 4 खोज्नु पर्यो। 0 देखि सुरु हुन्छ, 0 1 2 3 4 भने चाहिँ कति आउँदो रहेछ, 4683 आउँदो रहेछ। यहाँ 4683 आउँदो रहेछ। त्यसपछि 125 को लागि के गर्नु पर्यो, सुरुमा 12 हेर्नु पर्यो, 12, त्यसपछि 0 1 2 3 4 5 0969 आउँदो रहेछ, 0969 है, 0969 आउँछ। त्यसपछि 42 छ, सिधै 42 खोज्ने। 42 आयो, 0 को भ्यालु कुन छ हाम्रो 6232 छ नि, भने चाहिँ त्यही लेख्ने, यहाँनिर 6232 लेख्ने। त्यसपछि 32 छ, 32 भने चाहिँ यहाँनिर छ, 0 मा के छ 5051 छ, यहाँनिर के लेख्न सकिन्छ हामीले 5051 भनेर लेख्न सकिन्छ। अब यही क्यालकुलेसन गर्नु पर्यो यहाँनिर। और log x इक्वल्स टु कति हुन जान्छ त, यहाँ 2/3 टाइम्स 1.4369 हुन जान्छ। और log x इक्वल्स टु कति हुन्छ, 0.9579 आउँछ है त। और अब x उता राखेर एन्टी लग लेखौँ। एन्टी लग 0.9579 हुने भयो। सुरुमा अब हामीले 9579 को लागि खोजौँ, यहाँनिर 0.95 खोजौँ। हामीले यो एन्टी लगको टेबलमा खोज्नु पर्ने हुन्छ। के खोज्नु पर्यो, 0.95 खोज्नु पर्यो
है 0.95 यहाँनिर हाम्रो 0.95 आयो त्यसपछि 7 भन्छ 0 1 2 3 4 5 6 7 9057 भयो 957 आयो अब 9 खोज्नु पर्यो 9 भनेपछि 19 हुँदो रहेछ है 9057 9057 प्लस 19 गर्दा कति हुन्छ 6 हुन्छ 7 हुन्छ 0 हुन्छ 9 हुन्छ 9076 आयो यहाँ हैन कति आयो त यतापट्टि 9076 आयो अब यो डेसिमल कता लाग्छ होला हेर्नुहोस् त 0 पोइन्ट छ भने एक डिजिट पछाडि लाग्छ यसलाई हामी 1 एड गर्छौं त्यो बेलामा है 1 एड गरे एक डिजिट पछाडि चाहिँ हामीले डेसिमलको भ्यालु पुट गर्छौं त्यो हाम्रो एन्सर हुन जान्छ है त नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशन छ हाम्रो यहाँनेर 2072 को सेट सी को क्वेशन छ है 72 सालको इभ्यालुएट 18.29 times 0.741 divided by 4.05 को स्क्वायर by using log table भनेको छ यहाँनेर by using log table भनेर भनेको छ हैन हामीले इभ्यालुएट गर्नुपर्ने छ यसको लागि हामीले के गर्छौं यहाँ सोलुसन यहाँनेर लेट x equals to 18.29 times 0.741 29 times 0.741 divided by 4.05 को स्क्वायर छ है अब टेकिङ लग अन बोथ साइड्स टेकिङ लग अन बोथ साइड्स हामीले के पाउँछौं यहाँ यतापट्टि log x छ यतापट्टि log 18.29 times 0.741 को पावर 1/2 छ अनि यतापट्टि तल के छ हाम्रो भ्यालु 4.05 को स्क्वायर छ यहाँनेर अब के लेख्न सकिन्छ log यहाँनेर log x छ log 18.29 times 0.741 को पावर 1/2 छ हैन यसलाई एउटा होल ब्र्याकेट अनि माइनस log 4.05 को स्क्वायर लेख्न सकिन्छ यसपछि यहाँ हामीले log m * n को भ्यालु हाल्न सकिन्छ log कति हुन्छ 18.29 प्लस log 0.741 को पावर 1/2 माइनस 2 छ 2 बाहिर यता निक्ल्यो 4.05 लेख्न सकिन्छ 2 त यहाँनेर हामीले ड्रप गर्न सक्यो नि त हैन हो यसरी हामीले यो भ्यालु पनि लेख्यौं त्यसैगरी यहाँनेर log x छ हाम्रो log x equals to log 18.29 plus 1/2 log 0.741 minus 2 log 4.05 है त यो भ्यालु आउने भो अब log 18.29 को भ्यालु निकाल्नु पर्यो सुरुमा हेरौं यहाँनेर दुईटा डिजिट छ यहाँनेर एउटा 0 छ यहाँनेर एउटा डिजिट छ अब यसको भ्यालु कसरी एस्टिमेट हुन्छ होला हेर्नुस् त यो भनेको दुईटा भने चाहिँ 1 हुन्छ 1 point समथिङ हुन्छ यतापट्टि के हुन्छ 1/2 छ अब यहाँनेर 0 छ भ्यालु है यहाँनेर के छ हाम्रो भ्यालु 0 छ 0 भनेपछि पक्कै पनि यहाँनेर के आउँछ 1 को बार आउँछ obvious कुरा हो -2 यहाँनेर 4 छ एउटा डिजिट छ भनेपछि 0 point समथिङ आउँछ हैन अब त्यसपछि भ्यालु क्याल्कुलेट गरौँ है त अब 18.29 छ है 18.29 भइसकेपछि 18.29 भइसकेपछि हामीले कसरी भ्यालुजहरु क्याल्कुलेट गर्न सकिन्छ होला यहाँनेर सुरुमा 18 लाई हेर्नु पर्यो 1829 छ भनेर हामीले सोच्नु पर्यो है सुरुमा हामीले केलाई हेर्नु पर्यो 18 लाई हेरेर काम गर्नु पर्यो यहाँ ल अब 18 खोजौं सुरुमा यहाँनेर हाम्रो 18 कहाँनेर छ त यहाँनेर 18 छ है 18 भइसकेपछि त्यसपछि 2 खोज्नु पर्यो 2 कहाँ छ यहाँ छ 2 यहाँनेर आयो 2601 त्यसपछि 9 मा खोज्नु पर्यो 2601 छ 9 मा 21 छ भने 2601 र 21 एड गर्दा कति हुन्छ 2601 र 21 एड गर्दा 2622 हुन जान्छ हैन 2622 हुन जान्छ यहाँनेर 2622
7.22 लेख्न सकिन्छ। त्यसपछि 741 मा खोज्नु पर्यो। यहाँनिर 741 छ हैन, 741 मा खोज्नु पर्यो भने चाहिँ सुरुमा 74 मा खोज्ने अनि 1 मा खोज्ने है। दुईटा डिजिट चाहिँ बनाउने किनभने हाम्रो स्टार्टिङ नै कहाँ छ त 10 देखि सुरु भएको छ। त्यही भएर हामीले 741 भने चाहिँ 74 अनि 1 को खोज्नु पर्यो। 74 अनि 1 को खोज्दाखेरि यहाँनिर हेर्नुस् त 74 र 1 को भ्यालु खोजौँ हामी है त यहाँ। ल सुरुमा 74 कहाँनिर छ हाम्रो 74 यहाँनिर 74 छ, यो 0 हो यो 1 हो भने चाहिँ कति आउने रहेछ यहाँनिर 8698 आउँछ है, 8698 आउँछ। अब अर्को के छ हाम्रो 4.05 छ। 4.05 भने चाहिँ 405 लेखेँ मैले, सुरुमा 40 खोज्ने। 40 यहाँनिर छ है, यो 40 भयो, त्यसपछि 0 1 2 3 4 5 कहाँनिर आयो 6075 है। कतिमा आयो त 6075 मा हाम्रो भ्यालु आउन गयो। यहाँनिर हामीले के लेख्न सक्छौँ 6705 भनेर लेख्न सक्छौँ। ल यति त भयो। यसपछि अब यसलाई हामीले क्याल्कुलेसन गर्नु पर्यो। यहाँनिर कति भ्यालु आउँछ होला, यहाँनिर हाम्रो भ्यालु भनेको चाहिँ यहाँनिर log x लेखौँ। log x 1.2622 प्लस यहाँनिर 1/2 छ, -1 प्लस 0.8698 लेख्न सकिन्छ यसलाई, र यहाँनिर -1.215 लेख्न सकिन्छ। और log x इक्वल्स टु 1.2622 माइनस 0.0651 माइनस 1.215 और अब यहाँ सब्ट्र्याक्सन गर्दा कति आउँछ भने -0.0179 भनेर आउँछ। अब यहाँनिर के गर्न सकिन्छ log x इक्वल्स टु -1 प्लस 1 माइनस यहाँनिर 0.0179 छ, और log x इक्वल्स टु -1 प्लस 0.9821 छ, और log x इक्वल्स टु 1 को बार छ 9821 छ। अब यहाँनिर x राखौँ इक्वल्स टु एन्टी लग 1 को बार 0.9821 छ हैन। अब यसको 9821 मा ध्यान पुर्याउँ। हामीले 0.9821 सोच्नु पर्ने, सुरुमा हामीले 0.98 सर्च गर्नुपर्ने हुन्छ हाम्रो एन्टी लगमा है। 0.98 ल यहाँनिर 0.98 आयो, यहाँनिर 0.98 छ, त्यसपछि 2 खोजौँ, यहाँनिर 2 छ, त्यसपछि यतापट्टि 1 खोज्दा 2 आयो भने चाहिँ 9596 हुँदो रहेछ हैन। कति हुँदो रहेछ 9596 हुँदो रहेछ। त्यही कुरा हामीले यहाँनिर लेख्नु पर्यो 9596, तर यहाँनिर 1 को बार छ माथि, त्यही भएर हामीले के लेख्नु पर्ने हुन्छ 0 पोइन्ट लेख्नु पर्ने हुन्छ अनि 9596 लेख्नु पर्ने हुन्छ, जुन चाहिँ हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ। यसरी हामीले यो प्रब्लम पनि सल्भ गर्न सक्छौँ। जस्ट तपाईहरुले टेबल चाहिँ राम्ररी हेर्न सक्नु पर्यो। टेबल राम्ररी हेरेपछि तपाईको प्रब्लम लगभग आफै आफ सल्भ भइहाल्छ है त। नेक्स्ट क्वेशन हेरौँ। नेक्स्ट क्वेशन भनेको हामीलाई 2072 मा सोधिएको क्वेशन हो। फाइन्ड द भ्यालु अफ root under 0.7654 times 328 divided by 3.421 times यहाँनिर 3 छ 0.7358 भनेर छ है त। युजिङ लग टेबल हैन, लग टेबल युज गरेर हामीले भ्यालु भेट्नु पर्ने हो। अब यसमा हाम्रो सोलुसनमा के गर्न सकिन्छ, लेट x equals to root under 0.7651 times 328 छ हैन, 328 divided by मैले डिवाइड लेखे यसरी, अनि यहाँनिर 3.421 छ टाइम्स 3 0.7358 भनेर छ। अब टेकिङ लग अन बोथ साइड्स गरौँ। यहाँ टेकिङ लग अन बोथ साइड्स, टेकिङ log on both sides, यहाँनिर log x equals to log 0.7651 times 328 divided by
3.421 टाइम्स यहाँनिर 3 0.7358 है त ल यति भ्यालुजहरू छ हामीसँग। अब यहाँनिर लगको प्रिन्सिपल लगाउँ और log x इक्वल्स टु यहाँनिर log 0.7651 टाइम्स 328 माइनस log 3.421 टाइम्स यहाँनिर 3 छ 0.7358 छ है यो भ्यालु भयो। और यहाँनिर अब log x इक्वल्स टु यहाँनिर के लेख्न सकिन्छ log 0.7651 1/2 प्लस log 328 माइनस log 3.421 माइनस log 0.7358 1/3 हुन्छ हैन। यति भ्यालुजहरू भयो। फेरि यसलाई पनि अझ सिम्प्लिफाई गर्दा log x इक्वल्स टु 1/2 log 0.7651 प्लस log 328 माइनस log 3.421 अनि यतापट्टि माइनस 1/3 log 0.7358 भनेर छ। यति भ्यालुजहरू आयो हाम्रो। यहाँनिर यति भ्यालुजहरू आइसकेपछि हामीले के गर्न सकिन्छ त अब भ्यालुजहरू त भेट्ने हो। सुरुमा छ 0.7651 0.7651 भनेपछि यहाँ 0 छ सुरुमा हैन। 0 भइसकेपछि यो भनेको -1 सरी यो भनेको कति हुन्छ 1 को बार यसरी 1 को बार लेख्न सकिन्छ। यो 0 भइसकेपछि नि यसरी 1 को बार भयो। यहाँनिर अब यो एउटा डिजिट छ यो 0 हुन्छ। यो तीनवटा डिजिट छ अगाडिको क्यारेक्टरिस्टिक्स भनेको 3 - 1 भनेको 2 हुन्छ है। सुरुमा चाहिँ मैले क्यारेक्टर मेन्टिसाको भ्यालु भेट्छु त्यसपछि क्यारेक्टरिस्टिक्स भेटौँला है त। 7651 छ यतापट्टि 76 खोजौँ सुरुमा यतापट्टि टेबलमा। अब सुरुमा 76 खोजौँ यहाँनिर हाम्रो 76 ल 76 यहाँनिर छ अनि त्यसपछि हाम्रो कुन खोज्नु पर्यो 76 भनेपछि अनि 5 है। 5 भनेपछि हेर्नुहोस् त यहाँनिर 5 भनेपछि यो भयो 76 को 5 8837 त्यसपछि के गर्नु पर्यो 1 छ यहाँनिर भनेपछि 7651 भनेको 8838 हुँदो रहेछ है। 8838 हुँदो रहेछ तर के लेख्नु पर्यो 1/2 अनि यहाँनिर टाइम्स यहाँ 1 को बार छ 0.8838 लेख्नु पर्यो। अब log 328 यसको त 2 पोइन्ट लेख्ने सुरुमा अनि 328 भनेको कति हुन्छ त सुरुमा 32 खोज्नु पर्यो। कति खोज्नु पर्यो 32 खोज्नु पर्यो अनि 8 खोज्नु पर्यो। यहाँनिर 32 छ अनि 8 भनेको कहाँनिर छ ठ्याक्कै माथि जानुस् त यहाँनिर 8 छ 5159 छ है। 5159 छ भनेपछि 5159 भयो अनि माइनस log 3.421 भनेको 0. यहाँनिर 34 खोज्नु पर्यो सुरुमा 34 खोज्ने त्यसपछि 012 34 खोज्ने यहाँनिर 2 भयो 5340 342 अनि 1 भनेपछि 53401 भनेपछि 53401 यहाँनिर हाम्रो कति हुने रहेछ 5341 हुने रहेछ हैन 5341 माइनस 1/3। अब यहाँनिर पनि 0 छ भनेपछि यहाँ 1 को बार आयो 7358 खोज्नु पर्यो 73 खोज्नु पर्यो सुरुमा 73 अनि 5 खोज्नु पर्यो 0 1 2 3 4 5 8663 भयो 8663 भयो अनि 8 भनेको यहाँनिर 5 छ 8668 हुन जान्छ 8668 हुन जान्छ। यो हाम्रो भ्यालु आयो यहाँ है त ल। अब हामीले यो भ्यालु क्याल्कुलेट गर्नु पर्यो यहाँनिर कति हुन्छ 1/2 यति भ्यालुजहरू त हामीले हेर्यौँ यहाँ 7651 को भ्यालु हाम्रो करेक्ट त छ नि है 7651 76012345 अनि 765 अनि 1 भनेपछि 8838 ठिकै छ ल। अब यहाँनिर क्याल्कुलेसन गरौँ के हुन्छ। यो भनेको त हामीले के लेख्न सकिन्छ -1 प्लस 0.8838 यतापट्टि 2.5159 माइनस 0.5341
-1/3 या -1 + 0.8668 भनेर छ। यो इक्वल्स टु 1/2 टाइम्स 0.8838 -1 हैन भनेको यति कति आउँछ त्यो -0.1162 आयो। यहाँनिर +2.5159 छ। यहाँनिर -0.5341 छ माइनस अब यहाँनिर 0.8668 -1 भनेको कति हुन्छ 1/3 टाइम्स -0.1332 हुन्छ इक्वल्स टु अब 0.1162 छ अनि डिभाइडेड बाइ 2 छ त्यो भनेको कति आउँछ -0.0581 आउँछ। यतापट्टि 2.5159 आउँछ -0.5341 आउँछ र यहाँनिर त प्लस आउँछ 0.1332 डिभाइडेड बाइ 3 भनेको कति आउँछ 0.0444 आउँछ। अब एडिसन र सब्ट्र्याक्सन गर्दा 2.5159 अब यहाँनिर हाम्रो कति हुन्छ त log x इक्वल्स टु 1.9681 आउन गयो है। अब x इक्वल्स टु के हुन्छ एन्टी लग 1.9681 भनेर छ एन्टी लग 1.9681 भनेर छ। यहाँनिर हेरौँ है त सुरुमा 9681 खोजौँ 0.96 खोजौँ सुरुमा 0.96 खोजौँ 0.96 अनि 8 भनेपछि यहाँनिर आयो 9290 आयो हैन 968 भनेको 9290 अनि 1 भनेको कति छ 2 छ 9292 हुन गयो हैन भनेपछि यहाँनिर के लेख्न सक्यो हामीले 9292 लेख्न सक्यो। अब यसलाई 1 लाई 2 बनाइदिने है यदि यसरी 1 को बार अथवा केही छैन भने हाम्रो यसरी सिंगल 1 लेखेको छ भने यसलाई चाहिँ एड गर्ने है एड गरेर कति हुन्छ 2 हुन्छ 2 पछाडि डेसिमल हाल्दिने 92.92 हाम्रो एन्सर हुन जान्छ हैन। तपाईले यसरी गर्न सक्नुहुन्छ अथवा तपाईले 10 टु द पावर 1.9681 गर्नुभयो भने तपाईले एन्सर पाउनुहुन्छ। एन्सर चाहिँ त्यति नै हुन्छ हाम्रो 92.92 आउन गयो है त ल यो हाम्रो एन्सर हुन गयो। त्यसपछि अर्को क्वेशन हेरौँ। नेक्स्ट क्वेशन हाम्रो सोधेको छ 2072 को सेट ई मा यहाँनिर युजिङ 4 फिगर लग टेबल युजिङ 4 फिगर लग टेबल इभ्यालुएट यहाँनिर हाम्रो के छ 67.58 डिवाइडेड बाइ 9.765 अनि यहाँनिर डिवाइडेड बाइ 3.57 को स्क्वायर हुन जान्छ है त। अब सोलुसन हेरौँ यसको सोलुसनमा लेट x इक्वल्स टु के छ हाम्रो 67.58 डिवाइडेड बाइ 9.765 डिवाइडेड बाइ यहाँनिर 3.57 को स्क्वायर हुन जान्छ और x इक्वल्स टु के लेख्न सकिन्छ यहाँनिर 67.58 अनि डिवाइडेड बाइ 1/2 अनि यतापट्टि 9.765 1/2 टाइम्स 3.57 को स्क्वायर हुन जान्छ है यसरी लेख्न सकिन्छ। अब टेकिङ लग अन बोथ साइड्स गरौँ टेकिङ लग अन बोथ साइड्स गऱ्यौँ भने लग अफ x इक्वल्स टु लग यहाँनिर के छ 67.58 1/2 अनि यहाँनिर 9.765 1/2 टाइम्स 3.57 को स्क्वायर हुने भयो है। और अब लग को प्रिन्सिपलहरु युज गरौँ यहाँ लग x इक्वल्स टु के हुन्छ त लग 67.58 1/2 माइनस लग 9.765 1/2 टाइम्स 3.57 को स्क्वायर छ यो लेख्न पाइयो
और log x इक्वल्स टु के लेख्न सकिन्छ 1/2 log 67.58 आउने भयो माइनस log 9.765 1/2 माइनस log 3.57 को स्क्वायर हुने भयो और log x इक्वल्स टु 1/2 यहाँनिर log 67.58 छ माइनस 1/2 log 9.765 छ माइनस 2 log 3.57 छ है त यो आयो यहाँनिर अब यति भ्यालु आइसकेपछि हामीले यहाँनिर के गर्न सकिन्छ जस्ट भ्यालुजहरु भेट्न सकिन्छ जस्तै यहाँनिर दुईटा नम्बरहरु छ दुईटा नम्बर भइसकेपछि हाम्रो यतापटि के आउँछ त 1 आउँछ यहाँनिर 1 छ 0 आउँछ यहाँनिर 1 छ 0 आउँछ हैन जस्ट अब टेबलमा हेर्न बाँकी रह्यो यसरी लेख्न सकिन्छ और log x भनेको के आउँछ 1/2 2 डिजिट छ भने चाहिँ पक्कै पनि यहाँनिर 1 point समथिङ मा भ्यालु आउँछ माइनस 1/2 यहाँनिर एउटा मात्र डिजिट छ भने चाहिँ 0 point समथिङ मा आउँछ र यहाँनिर 2 टाइम्स समथिङ मा आउँछ यहाँनिर 0 point भयो अब 67.58 छ यहाँनिर है 67.58 छ सुरुमा हामी माथिको टेबलमा जाउँ 67.58 छ यहाँनिर 67 मा भ्यालु खोजौँ है त 67 मा 67 भो त्यसपछि 5 भने चाहिँ 0 1 2 3 4 5 एउटा 8293 भयो 8293 भएपछि अब 8 मा भ्यालु खोज्नु पर्यो 8293 अनि 5 भने चाहिँ 8293 प्लस 5 भनेको कति हुन्छ 8298 हुन्छ यहाँनिर 8298 आउँछ त्यसपछि 9765 छ है हामीले सबै त्यसको डेसिमल हटाइदिने र त्यतिकै भ्यालु हेर्ने 9765 छ भने चाहिँ 976 भनेको कहाँ छ 97 अनि 6 भनेको 9894 छ अनि 5 भनेको कति छ यहाँनिर 2 छ 9896 छ 9896 छ त्यसैगरी यतापटि 357 छ सुरुमा 35 मा हेर्नु पर्यो अनि 7 मा हेर्नु पर्यो 35 0 1 2 3 4 5 6 7 5527 हुने भयो यहाँनिर 5527 हुन गयो है 5527 हुन गयो अब यहाँनिर बाँकी रह्यो के गर्न त मल्टिप्लिकेसन गर्न बाँकी रह्यो है यहाँनिर और log x भनेको के हुन्छ 1/2 यो भनेको 0.9149 आउँछ यहाँनिर माइनस 0.4948 आउँछ यहाँनिर 1.1054 आउँछ और log of x भनेको कति आउँछ माइनस 0.6853 भनेर आउँछ और log x इक्वल्स टु माइनस 1 प्लस 1 माइनस 0.6853 आउँछ और log x इक्वल्स टु माइनस 1 प्लस 0.3147 हुन्छ और log x इक्वल्स टु 1 माथि बार 3147 हुन जान्छ अब x इक्वल्स टु एन्टी log 1 को बार 3147 हुन्छ हैन अब यसको भ्यालु भेट्नु पर्यो सुरुमा 3147 को भेट्नु पर्यो है 3147 सुरुमा हाम्रो एन्टी लग को टेबलमा जानु पर्ने हुन्छ एन्टी लग को टेबलमा सुरुमा 0.31 मा पुगौं 0.31 भनेपछि यहाँनिर छ 0.31 अनि 4 मा 4 भनेपछि ठ्याक्कै 2061 मा आइपुग्यो 2061 मा आइपुग्यो 7 मा अब 7 भनेपछि त्यही रो को 7 भनेपछि यहाँ 3 मा हैन यहीँनेर पर्यो नि त सिधा हेर्नुस् त 3 2061 प्लस 3 भनेको 2064 हुन्छ 2064 हुन्छ अब 1 को बार छ नि हामीले के गर्नु पर्यो त अगाडि एउटा 0 थप्नु पर्यो 0.2064 हाम्रो एन्सर हुन जान्छ है त यसरी हामीले अर्को प्रब्लम पनि सक्यौं नेक्स्ट प्रब्लम हेरौं हाम्रो क्वेशन छ using log table find the
भ्यालु अफ के त 42 टाइम्स 0.338 डिभाइडेड बाई 8.87 को स्क्वायर भनेर छ। यसको सोलुसन हेरौँ यहाँनेरि अब लेट x इक्वल्स टु 42 टाइम्स 0.338 डिभाइडेड बाई 8.87 को स्क्वायर। यहाँनेरि x इक्वल्स टु 42 टाइम्स 0.338 को पावर 1/2 गर्ने डिभाइडेड बाई यहाँनेरि 8.87 को स्क्वायर गर्न सकिन्छ हैन। 8.87 को स्क्वायर गर्न सकिन्छ। टेकिङ लग अन बोथ साइड्स गरौँ। टेकिङ लग अन बोथ साइड्स गर्दाखेरि यहाँनेरि आउँछ लग x इक्वल्स टु लग यहाँनेरि हाम्रो 42 टाइम्स 0.338 छ 1/2 छ अनि यहाँनेरि 8.87 को स्क्वायर छ। अब यति भइसकेपछि हामीले यहाँनेरि लगको प्रिन्सिपलहरु लाउन सक्छौं। लग x इक्वल्स टु लग 42 टाइम्स 0.338 को पावर 1/2 माइनस लग 8.87 को स्क्वायर। लग x इक्वल्स टु लग 42 प्लस लग यहाँनेरि 0.338 1/2 माइनस 2 लग 8.87 है। लग x इक्वल्स टु यहाँनेरि लग 42 प्लस 1/2 लग 0.338 माइनस 2 लग 8.87 हुने भयो हैन। अब भ्यालुजहरु भेट्ने त हामीले यहाँनेरि लगको युज गरेर यतापट्टिको भ्यालु उता टेबलमा सर्च गरेर भ्यालु निकाल्ने हो। हेरौँ है त। यहाँनेरि 42 छ। 42 भएपछि के चाहियो? अब दुईटा डिजिट छ 1 आउने भइहाल्यो हैन। कन्फर्म 1 आइहाल्छ। इक्वल्स टु यहाँनेरि 1 पोइन्ट समथिङ होला। यतापट्टि 1/2 यो 0 आयो नि। 0 आएपछि एउटा 1 बार आइहाल्यो। त्यसपछि माइनस यहाँनेरि 2 अनि 8 छ। यहाँ सिंगल डिजिट छ है। सिंगल डिजिट छ भनेपछि के आउँछ? 0 पोइन्ट समथिङ को भ्यालु आउँछ। अब 42 खोज्नु पर्यो यतापट्टि हाम्रो लोगारिथमको टेबलमा। सुरुमा 42 भनेपछि यहाँ 42 अनि 0 मा खोज्दा 6232 आउँछ। यहाँनेरि कति हुन्छ? 6232 हुन्छ। अब 338 मा खोज्नु पर्यो 338 मा है। यहाँनेरि के छ? 33 छ अनि यहाँनेरि हाम्रो के छ? 8 छ भनेपछि 5289 हुन्छ। यहाँनेरि के हुन्छ? 5289 हुन्छ अनि 887 छ हैन। 887 भनेपछि यहाँ 88 मा खोजौं। 88 भयो अनि त्यसपछि 7 छ। 7 भनेपछि 9479 भयो। कति आयो त? 9479 आउँछ। यहाँनेरि 9479 आयो हैन। यति भ्यालुजहरु चाहिँ यहाँनेरि आउन गयो 5289 9479। अब यसलाई क्याल्कुलेसन गरौँ। यहाँ लग x इक्वल्स टु यहाँनेरि के आउँछ त? 1.6232 अनि प्लस 1/2 माइनस 1 प्लस 0.5289 अनि माइनस 1.8958 आयो। और लग x इक्वल्स टु यहाँनेरि के आउँछ? 1.6232 अनि माइनस 0.2356 माइनस 1.8958 और लग अफ x भनेको कति आउँछ त? माइनस 0.5082 भनेर आउँछ। अब यसलाई कसरी चेन्ज गर्ने? लग x इक्वल्स टु माइनस 1 प्लस 1 माइनस 0.5082 छ। और log x इक्वल्स टु माइनस 1 प्लस 0.4918 छ। और log x इक्वल्स टु यहाँनेरि 1 को बार 4918 छ है। अब यहाँनेरि x इक्वल्स टु हामीले के लिन सकिन्छ? एन्टी लग 1 को बार 4918 छ हैन। 4918 भयो।
अब सुरुमा हामीले 4918 खोजौँ, 0.49 खोज्ने, त्यसपछि 1 र 8 मिलाउने त्यहाँनिर एन्टी लगमा। सुरुमा 0.49 यहाँनिर आएको छ है, 0.49 छ, 0.49 अनि त्यसपछि कहाँ खोज्ने, 0.491 मा खोज्ने, 3097 भयो। 0.491 भनेको 3097 हुँदो रहेछ। अब 8 मा 3097 प्लस 8 भनेको कति हुँदो रहेछ, 3097 प्लस 8 भनेको 3105 हुँदो रहेछ। यहाँनिर हामीले 3105 लेख्यौँ, अगाडि 0.3105 लेख्नुपर्ने हुन्छ हैन। यसरी हामीले भ्यालुजहरू चाहिँ झिक्न सकिन्छ यसको है त। त्यसपछि अर्को हेरौँ, यहाँनिर हाम्रो क्वेसन, नेक्स्ट क्वेसन छ हाम्रो यहाँनिर। क्वेसन के छ भने using 4 figure log table, using 4 figure log table, 4 figure log table, 4 figure log table युज गरेर के गर्नु पर्यो, इभ्यालुएट 3.142 अनि यतापट्टि 98.1 डिभाइडेड बाई 32.2 भनेर छ हैन। यति कुराहरू छ हामीसँग यहाँ। त्यसपछि यसको क्वेसन हामीले सोधेको थियो 71 को सेट सी मा सोधेको क्वेसन हो है त। यस्तो गाह्रो त केही पनि छैन, सिम्पल क्वेसन्सहरू नै छ। ल हेरौँ यसलाई भने। सोलुसनमा लेट x इक्वल्स टु 3.142 अनि 98.1 डिभाइडेड बाई 32.2 लेखियो है। अब x इक्वल्स टु के लेख्न सकिन्छ, 3.142 टाइम्स 98.1 को पावर 1/2 डिभाइडेड बाई 32.2 को पावर 1/2 लेख्न सकिन्छ। अब टेकिङ लग अन बोथ साइड्स, टेकिङ log on both sides, यहाँनिर हामीले लेख्यौँ log x इक्वल्स टु log of 3.142 टाइम्स 98.1 को पावर 1/2 डिभाइडेड बाई 32.2 को पावर 1/2 छ है। यति यहाँनिर काम गरियो। यसपछि हामीले लगको प्रिन्सिपल युज गरौँ। यहाँनिर log x equals to log 3.142 times 98.1 को पावर 1/2 माइनस log 32.2 को पावर 1/2 छ। अब यहाँनिर log x equals to के लेख्न सकिन्छ, log 3.142 प्लस log 98.1 को पावर 1/2 माइनस 1/2 log 32.2 लेख्न सकिन्छ। त्यसै गरी यहाँनिर log x इक्वल्स टु log 3.142 प्लस 1/2 log 98.1 माइनस 1/2 log 32.2 छ हैन। यो भ्यालुजहरू अब हामीले भेट्नु पर्ने हुन्छ। यहाँनिर के लेख्न सकिन्छ, इक्वल्स टु हेर्नुहोस् त, एउटा मात्रै सिंगल डिजिट छ। सिंगल डिजिट भने चाहिँ 0 पोइन्ट आउने भयो यहाँनिर, 0 पोइन्ट। त्यसै गरी यहाँनिर दुईटा डिजिट छ भनेपछि 2 - 1 भनेको 1 पोइन्ट समथिङ आउँछ। माइनस 1/2 यहाँनिर 2 डिजिट छ टाइम्स 1 पोइन्ट समथिङ आउँछ। ल ठिक छ, यति काम गऱ्यौँ हामीले। अब 3142 को भेटौँ। ल सुरुमा 3142 है त, 31 छ अनि 42 छ। 31 अनि 4 भनेपछि 0 1 2 3 4 4969 आउने भयो। 31 4 को 4969 आउने भयो र त्यसपछि 2 मा अब 2 भनेपछि 4969 प्लस 3 भनेको 4972 हुन्छ है। 4972 0.4972। त्यसै गरी अब यतापट्टि log 98.1 98 खोजौँ। 98 भेट्यो यहाँ। 98 अनि 1 भन्छ 9917। यहाँनिर के लेख्नु पर्यो, 9917 लेख्नु पर्यो। अनि 32.2 छ नि
भने सुरुमा 32 खोज्ने, 32 खोज्ने, त्यसपछि के खोज्ने, 2 खोज्ने, 0 1 2 5079 हुने भयो हैन। यहाँनिर हामीले के लेख्न सक्यौं, 5079 हुने भयो। ठिक छ, हाम्रो 32.2 भनेपछि 32 भयो, 0 1 2 5079 हुने भयो। अब यही क्याल्कुलेसन हामीले यहाँनिर गर्नुपर्ने हुन्छ। हेरौँ है त ल, यहाँनिर अब हाम्रो क्याल्कुलेसन्समा के भ्यालुजहरू आउँछ होला त। यहाँनिर त हाम्रो 0.4972 छ, यतापट्टि 1.9917 छ, यसलाई डिभाइड बाई 2 गरौँ, 0.9959 आउँछ, यतापट्टि 1.5079 छ, यसलाई डिभाइडेड बाई 2 गरौँ, 0.7540 आउँछ। यो इक्वल्स टु कति हुन्छ, 0.4972 प्लस 0.9959 माइनस 0.7540 भनेको के आउँछ, 0.7391 आउँछ हैन। यतापट्टि हामीले log x लेख्न सक्छौँ। यहाँनिर हाम्रो log अफ x भनेको यति आयो, x इक्वल्स टु के हुन्छ, एन्टी लग 0.7391 हुन्छ हैन। सुरुमा अब 7391 को भ्यालु भेट्नु पर्यो, यहाँनिर सुरुमा अब एन्टी लगतिर 0.73 खोज्नु पर्यो, 0.73 खोज्नु पर्यो, 0.73 0.73 छ यहाँनिर, 0.73 0.73 भयो। अब 9 भनेपछि कहाँ आइपुग्यो, यहाँ 5483 मा 9 आइपुग्यो, अनि 1 भनेको यहाँ 1 छ, 5484 भयो है। यहाँनिर के लेख्न सक्यो, 5484 लेख्न सक्यो। ठिक छ, यहाँनिर हामीले 5484 लेख्यौँ। अब 0 छ यहाँनिर त बार छैन, बार छैन भने 1 जोडिन्छ र 5 पछाडि एउटा डेसिमल थपिन्छ, भनेपछि हाम्रो एन्सर कति आयो त, 5.484 चाहिँ हाम्रो के आउन गयो, एन्सर आउन गयो है त। यसरी क्याल्कुलेसन गर्नु छ, तपाईले क्याल्कुलेटरमा यो भ्यालु हाल्न सक्नुहुन्छ के, 3.142 टाइम्स √98.1 डिभाइडेड बाइ 32.2 मल्टिप्लाई गर्नु, भ्यालु यति नै आइपुग्छ है त। नेक्स्ट क्वेसन हेरौँ अब। नेक्स्ट क्वेसन भनेको के छ हाम्रो, इभ्यालुएट युजिङ द 4 फिगर लग टेबल। इभ्यालुएट युजिङ द 4 फिगर लग टेबल। अहिले हामीले युज गरिरहेको लग टेबल पनि 4 फिगर लग टेबलै हो है। लग टेबल के भनेको छ, 0.7654 डिभाइडेड बाई 3.421 र यो क्वेसन सोधिएको थियो 71 को सेट डीमा है त, सेट डीमा सोधिएको क्वेसन हो। यसको सोलुसन हेरौँ, लेट एक्स इक्वल्स टु के लेख्न सकिन्छ, 0.7654 लेख्न सकिन्छ, यतापट्टि 3.421 छ हैन। अब यहाँनिर टेकिङ लग अन बोथ साइड्स, टेकिङ लग अन बोथ साइड्स लेख्ने है। अब यहाँनिर लग x हुन्छ, यतापट्टि लग के छ हाम्रो 0.7654 1/2, यतापट्टि 3.421 छ, और यहाँनिर log x इक्वल्स टु यहाँनिर log 0.7654 1/2 छ, माइनस log 3.421 छ है, और log x इक्वल्स टु 1/2 log 0.7654 माइनस log 3.421 हुन्छ हैन। यति भ्यालुजहरू यहाँनिर आइपुग्यो। त्यसपछि हामीले यहाँनिर अब के लेख्न सकिन्छ भने भ्यालुज क्याल्कुलेट गर्ने हो। यो 0 आयो, यहाँनिर 0 आयो भनेपछि यहाँनिर पक्कै नै 1/2 छ, टाइम्स 1 को बार आउँछ, त्यसपछि माइनस यहाँनिर एउटा डिजिट छ भने चाहिँ 0 पोइन्ट लेख्न सकिन्छ हैन, 0 पोइन्ट लेख्न सकिन्छ। अब यहाँनिर 7654 छ है, 7654 हामी टेबलमा खोजौँ। यहाँनिर सुरुमा 76 खोजौँ है त, लग टेबलमा, लोगारिदमको टेबलमा 76 यहाँनिर खोज्दाखेरि हाम्रो भ्यालुजहरू के आयो त,
हेर्नुहोस् है, यो अलिकति मेटाइदिन्छु, अलिकति रफ हुनसक्छ, तपाईँले देख्न गाह्रो हुनसक्छ है त। ल यहाँनिर हाम्रो 76 यहाँनिर छ है, यहाँ 76 आयो। त्यसपछि 5 0 1 2 3 4 5 8837 भयो, 765 को 8837 भयो। त्यसपछि अब 4 भनेपछि 2 मा आयो 8839 हुन्छ हैन, यहाँनिर के आयो 8839 हुन्छ। त्यसपछि 3421 को खोज्नु पर्यो। 3421 भने चाहिँ माथि जाउँ, 3421। अब यहाँनिर हाम्रो 34 छ, 34 यहाँनिर 34 छ है, यहाँनिर हाम्रो 34 छ। अब 34 अनि त्यसपछि 2 0 1 2 भने चाहिँ 5340 अनि 1 भने चाहिँ 1 छ, 5341 छ। कति आयो त यहाँ हाम्रो भ्यालु भनेको 5341 आउन गयो है। ल 5341 आइपुग्यो। यति भ्यालु आइसकेपछि हामीले लगभग अब क्याल्कुलेसन मजाले गर्न सक्छौँ होला है। यहाँनिर के गर्ने 1/2 अनि यहाँनिर -1 + 0.8839 - 0.5341 इक्वल्स टु यहाँनिर अब 0.8839 - 1 भनेको 1/2 टाइम्स -0.1161 आयो, यताले 0.5341 छ है। अब 0.1161 डिभाइडेड बाई 2 छ, इन्टु -1 गर्नु भने 0 यहाँनिर आउँछ -0.0581 आउँछ, यहाँनिर -0.5341 छ। अब log x भनेको कति हुने रहेछ, log x भनेको यहाँनिर अब 0.5341 गऱ्यो भने -0.5922 भनेर छ। और अब यहाँनिर log x इक्वल्स टु -1 + 1 यहाँनिर -0.5922 छ। log x भनेको के लेख्न सकिन्छ -1 यहाँनिर प्लस 0.4078 हुन्छ, यो भनेको 1 को बार 0.4078 लेख्न सकिन्छ। अब x इक्वल्स टु के लेखिन्छ यहाँ एन्टिलग 1 को बार 4078 लेख्न सकिन्छ हैन, 1 को बार 4078। सुरुमा अब 4078 सर्च गरौँ अथवा 0.40 खोज्ने, सुरुमा दुईटा डिजिट 0.40 एन्टिलग टेबलमा खोज्ने, त्यसपछि 7 र 8 मिलाउने, त्यहाँनिर त्यही त हो कुरा। यहाँनिर हेरौँ है त, सुरुमा के खोज्नु पर्यो 0.40 खोज्नु पर्यो। ल 0.40 यहाँनिर आयो अनि 7 भनेपछि 7 कहाँ छ ठ्याक्कै यहाँनिर 2553 भयो, 2553 भयो, यो हाम्रो 8 हुन्छ। यहाँ हेर्नुहोस् त ठ्याक्कै 8 छ नि, 2553 + 5 भनेको 2558 हुन गयो। ठिक छ, यहाँनिर कति आउन गयो त हाम्रो 2558 आउन गयो। तर यहाँनिर 1 को बार छ नि, त्यही भएर हामीले के लेख्छौँ त यहाँ इक्वल्स टु 0.2558 लेख्छौँ, जुन हाम्रो एन्सर हुन जान्छ है। तपाईँले क्याल्कुलेटरमै एन्सर भ्यालु हालेर चेक गर्ने के। जस्तै तपाईँले यदि रुट अन्डर 0.7654 अनि डिभाइडेड बाई 3.421 गर्नुभयो भने कति आउँछ त 0.2557 जति आउँछ। भनेपछि भ्यालु हाम्रो नजिकै छ भनेर बुझाउन खोजे हो क्या त्यसले। त्यसरी एन्सर चेक गर्न सक्नुहुन्छ। त्यही भएर यो क्वेसन चाहिँ कहिले पनि नबिगार्नु होला है, एकदम सिम्पल क्वेसन हुन्छ। त्यसै गरी अर्को क्वेसन हेरौँ, यहाँनिर के छ त 2070 को छ, जुन चाहिँ सप्लिमेन्टरीमा सोधिएको क्वेसन हो। के सोधिएको छ भने युजिङ log table find the value of कति 39.4 को स्क्वायर डिभाइडेड बाई यहाँनिर कति हुन्छ पावर 5 छ, 374 पावर 4 छ। सुरुमा यसको भ्यालु क्याल्कुलेट पनि गर्न सक्नुहुन्छ तपाईँले। यसको भ्यालु भनेको 39.4 को स्क्वायर यहाँनिर के छ हाम्रो यो भ्यालु 5 छ, रुट अन्डर 5 छ, यहाँनिर 374 को पावर 4 छ,
यो भ्यालु भनेको हाम्रो 13.5736 जति आउँछ 13.5736 जति आउँछ। हेरौँ अब हामीले कतिसम्म मिलाउन सक्छौँ है त यसको एन्सर। ल एन्सरै हेरेर गऱ्यौँ हामीले सुरुमै। यसको सोलुसन हेरौँ यहाँनिर। सोलुसनमा लेट x इक्वल्स टु 39.4 को स्क्वायर डिभाइडेड बाई यहाँनिर √5 छ, मैले ठिक छ अर्को स्टेपमा लेखौँ त्यसलाई। यहाँ 5 छ, 374 को पावर 4 छ है। और x इक्वल्स टु के छ 39.4 को स्क्वायर डिभाइडेड बाई 374 अनि यहाँ 4/5 छ। अब टेकिङ लग अन बोथ साइड्स, टेकिङ log on both sides के हुन्छ log x इक्वल्स टु यहाँनिर log 39.4 को स्क्वायर डिभाइडेड बाई 374 4/5 छ। और log x इक्वल्स टु यहाँनिर log के हुन्छ 39.4 को स्क्वायर माइनस log 374 को पावर 4/5 हुन्छ है। और यहाँनिर अब log x इक्वल्स टु यहाँनिर 2 बाहिर निकाल्न सक्यो, log 39.4 माइनस 4/5 पनि यता पावर ल्याउन सक्यो, log 374 हुने हो। अब यहाँनिर टेबलको युटिलाइजेसन हुन्छ, तर त्योभन्दा अगाडि केही क्यारेक्टरिस्टिक्सको भ्यालु भेट्यौँ। यहाँनिर अब 39 छ, हेर्नुहोस् है यहाँनिर 39 छ, दुईटा डिजिट छ भनेपछि हाम्रो यहाँ के आउँछ 1 पोइन्ट समथिङ आउँछ, हाम्रो क्यारेक्टरिस्टिक्स त 1 हुन्छ। अब यहाँ 374 छ भनेपछि हाम्रो क्यारेक्टरिस्टिक्स भनेको 2 पोइन्ट समथिङ हुन्छ। अब भ्यालु क्यालकुलेट गरौँ। यहाँनिर सुरुमा 39.4 छ भने सुरुमा 39 खोजौँ हाम्रो लोगारिथमको टेबलमा। 39 भनेको कहाँनिर छ, यहाँनिर हेर्नुहोस् त, यहाँ 39 छ, 39 अनि 4 खोजौँ। 4 भनेको चाहिँ ठ्याक्कै यहाँ माथिको 4 5955 छ, यहाँनिर हाम्रो 5955 छ। त्यसपछि छ 374, 374 मा हामीले सुरुमा 37 खोज्ने अनि त्यसपछि 4 खोज्ने, 37 खोज्ने अनि 4 भने चाहिँ ठ्याक्कै यही माथि 5729 हुने भयो, 5729 हुने भयो र यसरी हामीले यो भ्यालुजहरू निकाल्यौँ हैन। और यहाँनिर के गर्न सक्यो log x इक्वल्स टु यहाँनिर आउँछ 3.1910 माइनस 2.0583 आउँछ। और log अफ x भनेको कति आउन गयो यहाँ 1.1327 आउन गयो। और x भनेको के हुन्छ एन्टी लग 1.1327 हुन्छ, एन्टी लग 1.1327। अब 0.1327 को लागि एन्टी लग निकालौँ सुरुमा हैन, 1 को काम पछि आउँछ। सुरुमा हाम्रो 0.13 भनेपछि यहाँनिर भयो 0.13 अनि 2 0121355 भयो, त्यसपछि 7 यो 7 भयो, 1355 र 2 भनेको 1357 हुन जान्छ है। यहाँनिर हामीले के लेख्न सक्छौँ 1357 हुन्छ। अब यहाँनिर के छ त हाम्रो 1 छ, 1 एउटा अब 1 को बार छैन भने चाहिँ 1 + 1 2 हुन्छ, दुईटा डेसिमल पछाडि हामीले डट राख्ने, 13.57 के आउन गयो हाम्रो एन्सर आउन गयो। यसरी हामीले एन्सर भेट्न सकिन्छ है त। नेक्स्ट क्वेसन हेरौँ जुन चाहिँ 2070 को सेट सी मा सोधिएको छ। युजिङ 4 फिगर लग टेबल, युजिङ 4 फिगर लग टेबल युज गरेर इभालुएट यहाँनिर 9620 डिभाइडेड बाई 108 टाइम्स 62.4 को पावर 3 भनेर छ है। सिम्पल कुरा नै छ। यहाँनिर हामी सपोजिसन गरौँ सुरुमा। सोलुसन लेट
x इक्वल्स टु के लेख्न सकिन्छ, यहाँ 3 छ, 9620 डिभाइडेड बाई 108 टाइम्स 62.4 को पावर 3 हुन्छ। और x इक्वल्स टु के गर्न सकिन्छ, यहाँनिर 9620 डिभाइडेड बाई 108 टाइम्स 62.4 को पावर 3 छ, यहाँनिर 1/3 छ है, यहाँनिर हाम्रो 1/3 आउन गयो। और अब टेकिङ लग अन बोथ साइड्स गरौँ, टेकिङ log on both sides we get के पाइन्छ त log x equals to यहाँनिर log 9620 divided by 108 times 62.4 को पावर 3 अनि यहाँनिर 1/3 आउँछ। और log x equals to 1/3 बाहिर निक्ल्यो हैन, अनि यहाँनिर अब मैले डिरेक्टली युज गरेँ एकचोटिको लागि, log 9620 माइनस log 108 माइनस 3 log यहाँनिर के हुन जान्छ 62.4 हुन जान्छ हैन, यति भ्यालुज आयो। और यहाँनिर अब लगको भ्यालुजहरू भेट्नु पर्ने हुन्छ है, लगको भ्यालुजहरू भेट्नको लागि हामीले त्यो भ्यालुजहरू पुट गरौँ न त। log x इक्वल्स टु यहाँनिर 1/3 छ, log 9620 छ नि, 9620 मा 4 वटा डिजिट छ भने चाहिँ पक्कै पनि 3 point समथिङ आउँछ, माइनस 108 छ नि 3 टा डिजिट छ भने चाहिँ 2 point समथिङ आउँछ, यहाँनिर माइनस 3 टाइम्स 62 छ 2 टा डिजिट छ भने चाहिँ 1 point समथिङ भ्यालु आउँछ है। ल अब 9620 छ, सुरुमा 96 खोज्ने हैन, हाम्रो लोगारिदममा 96 खोज्ने, यहाँनिर 96 छ, त्यसपछि 2 खोज्ने, यहाँनिर 2 छ, 9832 भयो हैन, हाम्रो कति आयो त यहाँनिर 9832 नै आउने भयो, 9832 आयो। अब 108 छ, सुरुमा 10 खोज्ने हैन, 10 माथि छ, त्यसपछि के खोज्ने 8 खोज्ने, हेर्नुहोस् त 10 भयो 8 भयो, कति आयो त 0334 आउन गयो। त्यसपछि 62.4 छ, सुरुमा के खोज्नु पर्यो 62 खोज्नु पर्यो, 62 खोज्नु पर्यो, अनि त्यसपछि 4 खोज्ने, ठ्याक्कै 4 खोज्दा यहाँ आउँछ 7952 7952 आउँछ हैन। अब यो भ्यालु क्याल्कुलेट गर्नु पर्यो हामीले। और log x इक्वल्स टु के हुन जान्छ, यहाँ 1/3 टाइम्स माइनस 3.4358 हुन जान्छ है, यति भ्यालु आउँछ। और log x इक्वल्स टु यहाँनिर माइनस 1.1453 आउँछ। और यहाँनिर के गर्न सकिन्छ, log x इक्वल्स टु माइनस 2 + 2 यहाँ माइनस 1 1453 छ। और log x इक्वल्स टु माइनस 2 + 0.8547 आयो यहाँ। और log x इक्वल्स टु यहाँनिर के लेख्न सकिन्छ 2 को बार 0.8547 छ। और x इक्वल्स टु अब यहाँनिर एन्टिलग 2 को बार 0.8547 छ हैन, 8547 छ। सुरुमा 8547 सँग डिल गरौँ, सुरुमा 0.85 खोजौँ, हाम्रो एन्टिलगमा 0.85 है त, यहाँनिर कतापट्टि छ होला हाम्रो 0.85, सबै मेटाइदिए देखिने पो छोडेछ है त। ल यहाँनिर 0.85 यहाँनिर छ, हेर्नुहोस् त 0.85 0.85 अनि 4, अब यहाँनिर ठ्याक्कै यही लाइनमा जाँदा 4 यहाँनिर भयो 7145 7145 र कति जोड्नु पर्यो 7 भनेको ठ्याक्कै यहाँनिर छ है हाम्रो मिन डिफरेन्स टेबलमा हैन। 7145 र 12 जोड्दा कति हुन्छ 7145 र 12 जोड्दा 7157 हुन जान्छ, ठिक छ। कति आउने भयो त 7157 आउने भयो। अब यहाँनिर हामीले 7157 लेख्यौँ। अब यहाँनिर 2 छ नि भने चाहिँ 0.0 लेख्नु पर्यो, अघि हामीले डिस्कस गरिसकेका थियौँ, यो हाम्रो एन्सर हुन्छ है त। यसरी हामीले काम गर्न सकिन्छ यहाँनिर है, ठिक छ।